यीशु ख्रिस्टको नाममा सबैलाई पनियल प्रार्थना भवन पोखराबाट हुँ तपाईँ सबैजनालाई जय विशेष। हामी थोरै समय परमेश्वरको वचनलाई हामीले मनन गर्नेछौँ। कृपया तपाईँ सबैजनाले आफ्नो बाइबललाई तपाईँले पढ्नुहोस्। यदि जसले बाइबल पढ्न सक्नुहुन्न तपाईँले प्रभुको वचनलाई ध्यानपूर्वक सुनिकन तपाईँहरूले बसिदिनुहोस्। किनभने परमेश्वरको वचन बाइबलले भन्छ हाम्रो हृदयमा चाहिँ बाइबल पढेर विश्वास आउँछ भनेको छैन, तर बाइबल चाहिँ सुनेर आउँछ भनेको छ है। त्यस कारणले गर्दाखेरि जसले पढ्न सक्नुहुन्न तपाईँहरूले ध्यानपूर्वक के गर्नु, सुनिकन बसिदिनुहोस्। अब पढ्न सक्नेले चाहिँ पढ्नु पनि पर्छ है, तर जसले पढ्नै सक्नुहुन्न तपाईँले ध्यान दिएर तपाईँले सुनिकन बसिदिनुहोस्। किनकि बाइबलले भन्छ विश्वास सुनाइबाट, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ भन्छ नि। आउनुहोस् यहाँनिर रोमीको किताबमा है। यस कारणले गर्दाखेरि जसले पढ्नै सक्नुहुन्न भने तपाईँले बडो ध्यान दिएर प्रभुको वचनलाई सुनिदिनुहोस्। रोमीको किताब 10 अध्यायको 17 पदलाई पढिदिनुहोस्। रोमी 10 अध्याय 17 पद। यसैले विश्वास सुनाइबाट र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। हेर्नुहोस्, विश्वास सुनाइबाट, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ भन्छ है। त्यस कारणले गर्दा जसले पढ्नै सक्नुहुन्न तपाईँले बडो ध्यान दिएर वचनलाई सुनिदिनुहोस्। अनि हिब्रूको किताबमा गएर हामीले पाउँछौँ तिमीले कसरी सुन्दैछौ है, त्यसलाई चाहिँ के गर्नु रे, साह्रै ध्यान दिनु भनेको छ क्या है। आउनुहोस् यहाँनिर हिब्रूको किताब 2 अध्यायको 1 पदलाई पढिदिनुहोस्। हिब्रूको किताब यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ। अनि कुनै समय हामी तीदेखि बगेर जानेछौँ। हेर्नुहोस् न, यहाँनिर लेखिएको छ यसकारण हामीले जे सुनेका छौँ ती कुरामा हामीले के गर्नु रे, साह्रै ध्यान दिनुपर्छ भनेर बाइबलले भन्छ है। त्यस कारणले गर्दा हामी पढ्न जान्नेले पढ्नुपर्छ, जसले पढ्न सक्नुहुन्न तपाईँले ध्यानपूर्वक के गर्नुपर्छ, वचनलाई सुन्नुपर्छ है। किनकि विश्वास सुनाइद्वारा, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ बाइबलले भन्छ है। त्यस कारणले गर्दा अब हामी थोरै समय परमेश्वरको वचनलाई हामीले मनन गर्नेछौँ। कृपया आउनुहोस् यशायाको किताब 43 अध्यायमा आउनुहोस्। आज जवानहरूको सङ्गति है रहेछ। अनि हामी यहाँ जवानहरू मात्रै छैनौँ, हामी यहाँ बुढापाकाहरू छौँ, केटाकेटीहरू छौँ, हामी सबै यहाँनिर के छौँ है, हामी यहाँनिर उपस्थिति छौँ है। तर पनि हामीले अब यो सेकेको लगाउमा केही परमेश्वरको वचनलाई हिँड्नेछौँ। यशाया 43 अध्यायको कृपया पढिदिनुहोस् 10 पदलाई। यशाया 43 को 10 पद। परमप्रभु भन्नुहुन्छ तिमीहरू मेरा साक्षीहरू हौ अनि मैले चुनेको दास हो। तिमीहरूले मलाई जान्न र विश्वास गर्न सक र म उही हुँ भनी बुझ्न सक। मेरो अघि कोही परमेश्वर थिएन न त मेरो पछि कोही हुनेछ है। अनि हामी अर्को पद पनि पढौँ। प्रेरितको किताब 1 अध्यायमा आउनुहोस्। 1 अध्यायको 8 पदलाई पनि पढिदिनुहोस्। प्रेरित 1 को 8 पद। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, शक्ति सामर्थ्य पाउनेछौ। तिमीहरू यरुशलेममा, यहुदियामा, सामरियामा पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछ है। प्रभुले वचन पढाइमा आशिष दिएको हुन्। हामीले यशायाको किताब 43 अध्यायको 10 पद हामीले पढेर गयौँ है। तपाईँ र मैले जुन दिन प्रभु श्री ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यस दिन उद्धार मुक्ति, पापको क्षमा प्रभुले तपाईँ र मलाई दिनुभयो। अनि प्रेरित 2:47 पद अनुसार प्रभुले आफ्नो मण्डलीमा ल्याएर हामीलाई के गर्नुभयो, थप्नुभयो है। मण्डलीमा ल्याएर प्रभुले हामीले गाँच्नुभयो है। अब तपाईहरुमा प्रभुको मण्डलीको संगतिमा आजको दिनसम्म तपाईहरुमा
लागिरहेका छौँ है, मण्डलीको सङ्गतिमा हामी हिँडिरहेका छौँ। तर अब हामी प्रभुको मण्डलीको सङ्गतिमा हामी लागिरहँदाखेरि, सङ्गतिमा हामी हिँडिरहँदाखेरि परमेश्वरको एउटा उद्देश्य तपाईँ र मप्रति रहेछ। त्यो उद्देश्य चाहिँ के हो? तपाईँ र मलाई चाहिँ प्रभुले आफ्नो साक्षी बनाउनको लागि, गवाही बनाउनको लागि प्रभुले है तपाईँ र मलाई है चुन्नु भएको रहेछ। उद्धार मुक्ति पापको क्षमा त प्रभुले दिनुभयो, मण्डलीमा ल्याएर हामीलाई गाप्नु भयो। अब हामी प्रभुको मण्डलीको सङ्गति हामी गर्ने क्रममा चाहिँ अब हामी प्रभुको निम्ति एउटा गवाही बनेर, एउटा असल साक्षी बनेर हामीले के गर्नुपर्छ? सेवा हामीले गर्नुपर्छ है। यहाँनिर हामीले यसै 63 अध्यायको 10 पदमा पढेर गयौँ, परम प्रभु भन्नुहुन्छ तिमीहरू मेरा साक्षीहरू हौ भनेर। अब साक्षी गवाही तपाईँ मलाई प्रभुले बनाउनु भएको छ भने अब साक्षी गवाही चाहिँ कस्तो हुनुपर्छ? कस्ता मान्छे मात्र प्रभुको निम्ति साक्षी बनेर सेवा गर्न सक्छ है? जस्तो पाए त्यस्तो मान्छे साक्षी हुन सक्दैन। जस्तै कहिलेकाहीँ तपाईँले गाउँघर समाजतिर है कुनै मान्छे कहाँ तपाईँ ऋण माग्न जानुभयो, अनि त्यो ऋण माग्न जाँदाखेरि त्यो गाउँको समाजको मान्छेले के गर्छ है, 2-3 जना मान्छेलाई है साक्षी राखेर उसको रहोबरमा एउटा तम्सुक लेखेर तपाईँलाई के दिन्छ? ऋण दिन्छ है। अब त्यो तम्सुक लेखिसकेपछि त्यो साक्षी राख्ने बेलामा नि जस्तो पाए त्यस्तै लफङ्गा मान्छेलाई ल्याएर राख्दैन है। रोड होइन घुमी हिँड्ने त्यो लफङ्गा मान्छेलाई ल्याएर राख्दैन, तर एकदम भरपर्दो मान्छे, विश्वासयोग्य मान्छे है लाई ल्याएर के गर्छ? त्यतिखेर साक्षी राख्छ अनि उसलाई सिग्नेचर गराउँछ है। भोलि गएर तपाईँले भनेको समय पैसा फिर्ता गर्नु भएन नि त्यो साक्षीहरू गवाहीहरू चाहिँ है तपाईँको विरोधमा बोल्छ है। फल्ना मान्छेले यो मितिमा यति गते है यति हजार पैसा फल्नाबाट लिएको, त्यसको साक्षी हामी छौँ भनेर के गर्छ? त्यो गवाही ती साक्षीहरू बोल्छ है। भनेपछि त्यो साक्षी र गवाही राख्ने बेलामा नि जस्तो पाए त्यस्तो मान्छेलाई राख्दैन, त्यतिखेर भरपर्दो मान्छे, इमान्दार मान्छे, विश्वासयोग्य मान्छे राख्छ। त्यस कारणले त प्रभुले भन्नुभएछ तिमीहरू मेरो साक्षी हो भन्नुभएको छ। अब तपाईँ म प्रभु यीशु ख्रीष्टको साक्षी गवाही हामी हौ भने अब साक्षी र गवाहीहरू चाहिँ कस्तो हुनुपर्छ र भन्दा नि विश्वासयोग्य हुनुपर्छ भन्छ बाइबलले। आउनुहोस् त यशायाको किताब 8 अध्यायमा, यशायाको पत्री 8 अध्यायमा आउनुहोस्। यशायाको किताब 8 अध्यायको 2 पदलाई पढिदिनुहोस्। अनि मैले आफ्ना निम्ति साक्षीको अथवा गवाहीको रूपमा विश्वासयोग्य साक्षीहरू अनि अर्थात् पुजारी उरिया र बेरेक्याको छोरा जकरियालाई लिनुहोस् है त। यहाँ के भनेको छ? अनि मैले आफ्ना निम्ति साक्षीको रूपमा विश्वासयोग्य साक्षीहरूलाई मैले लिएँ है। अनि ती व्यक्तिहरू चाहिँ को थिए अरे है? पुजारी उरिया अनि बेरेक्याको छोरा जकरियालाई लिएँ। हेर्नुहोस् है त। भनेपछि साक्षीहरू चाहिँ कस्तो हुनुपर्छ? विश्वासयोग्य हुनुपर्छ। आज तपाईँ म प्रभुको साक्षी भएर हामी सेवा गर्दैछौँ भने है त्यो मान्छे मात्र प्रभुको निम्ति एउटा असल साक्षी, असल गवाही बनेर सेवा गर्न सक्छ जुन मान्छे विश्वासयोग्य छ है। आज तपाईँ र मेरो जीवनमा प्रभुप्रतिको विश्वासयोग्यता कस्तो छ है? अनि मण्डलीमा होइन मण्डलीभित्र पनि है विश्वासीको बिचमा हाम्रो विश्वासयोग्यता हामीले कसरी कायम राखेका छौँ है? हेर्नुहोस् त यहाँनिर प्रभुले भन्नुभयो तिमीहरू मेरो साक्षी हौ, तिमीहरू मेरो गवाही हो। तर साक्षी र गवाही चाहिँ कस्तो हुनुपर्छ? विश्वासयोग्य हुनुपर्छ। आज तपाईँ र मेरो जीवनमा विश्वासयोग्यताको जीवन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा है। यदि तपाईँ र मेरो जीवनमा विश्वासयोग्यताको जीवन छैन भने तपाईँ म प्रभुको असल गवाही बनेर सेवा गर्न सक्दैन, असल साक्षी हामी बन्न सक्दैन है। त्यस कारणले गर्दा यो विश्वासयोग्यता चाहिँ हाम्रो जीवनमा बडो महत्त्वपूर्ण कुरा है। अनि बाइबललाई हामी देख्छौँ होइन, जब हामी विश्वासयोग्य भएर जब हामी प्रभुको सेवा गर्छौँ, विश्वासयोग्य भएर होइन हामी प्रभुको निम्ति एउटा असल साक्षी बनेर सेवा गर्छौँ भने ती व्यक्तिलाई मात्रै प्रभुले आफ्नो सेवामा, आफ्नो काममा के गर्नुहुन्छ अरे? प्रभुले नियुक्त गर्नुहुन्छ
है खडा गर्नुहुन्छ है ती व्यक्तिलाई प्रभुले आफ्नो सेवामा हैन सेवाको जिम्मा प्रभुले हैन सुम्पिनुहुन्छ। जस्तै बाइबलमा हामी देख्छौँ प्रभुको दास पावलले भनेको छ तिमोथीलाई पत्र लेख्दाखेरि है प्रभुले मलाई विश्वासयोग्य सम्झिनु भयो है अनि उहाँले मलाई आफ्नो सेवामा के गर्नुभयो अरे नियुक्त गर्नुभयो भन्छ नि हेर्नुहोस् त आउनुहोस् यहाँनिर है तिमोथीको किताबमा आउनुहोस् त पहिला तिमोथीको किताब 1 अध्यायमा आउनुहोस् 1 अध्यायको 12 पदलाई पढिदिनुहोस् पहिला तिमोथी 1:12 अनि म ख्रीष्ट येशू हाम्रा प्रभुलाई जसले मलाई सामर्थ्य तुल्याउनु भयो धन्यवाद चढाउँछु किनभने उहाँले मलाई विश्वास योग्य सम्झिनु भयो र सेवामा नियुक्त गर्नुभयो। हेर्नुहोस् है त यदि तपाईहरुमा विश्वास योग्य भएर र हैन असल साक्षी बनेर प्रभुको सेवा हामी गर्छौं भने ती व्यक्तिलाई मात्र प्रभुले आफ्नो सेवामा के गर्नुहुन्छ अरे नियुक्त गर्नुहुन्छ। सेवाको काम तिनीहरूलाई प्रभुले सुम्पिनुहुन्छ है। त्यसकारणले गर्दा आज तपाईँ र मेरो जीवनमा है यो विश्वास योग्यता चाहिँ आज कस्तो छ यी दिनमा हामी देख्छौँ मण्डलीमा है विश्वासीहरूले अरूको विश्वास योग्यताको विषयमा खुबै चर्चा गर्छ। अरूले गरेको विश्वास योग्यताको विषयमा उदाहरण दिदी वचन पनि दिन्छ है। त्यो नदिनु भनेको होइन तर अरूले राखेको विश्वास योग्यताको उदाहरण दिएर मात्रै काफी छैन। तपाईँ मेरो व्यक्तिगत जीवनमा है हुनुपर्ने विश्वास योग्यता चाहिँ सबैभन्दा के हो मुख्य कुरा हो है। आज हाम्रो जीवनमा प्रभुप्रतिको विश्वास योग्यता कतिको छ है। हेर्नुहोस् यहाँनिर प्रभुको दास पावलले भने प्रभुले मलाई विश्वास योग्य सम्झिनु भयो आफ्नो सेवामा मलाई के गर्नु अरे नियुक्त गर्नु है। आज तपाईहरुमा ख्रीष्ट येशूको असल गवाई र साक्षी हुनु भने साक्षीहरू गवाईहरू चाहिँ विश्वास योग्य हुनुपर्छ है। अनि हामी देख्छौँ पुरानो समयमा नेहेमियाको जमानामा पनि नेहेमियाले जब यरुशलेमको सबै पर्खालको पुनर्निर्माणको काम जब गरिसिद्ध्याए सबै काम सकिसकेपछि यरुशलेमको कार्यभार सुम्पिने बेलामा चाहिँ जस्तो पाए त्यस्तो मान्छेलाई उसले ल्याएर जिम्मा दिएन। उनीहरूको विश्वास योग्यतालाई हेरेर है सेवाको जिम्मा दिनुभयो भन्छ। आउनुहोस् यहाँनिर है नेहेमियाको किताबमा आउनुहोस् नेहेमियाको किताब 7 अध्यायमा आउनुहोस् नेहेमियाको पत्री 7 अध्यायको 1 र 2 पदलाई पढ्नुहोस्। नेहेमिया 7 को 1 र 2 पद। अनि यस्तो भयो जब पर्खाल बनाउने काम भइसक्यो र मैले ढोकाहरू खडा गरिसके अनि द्वारपालहरू गायकहरू र लेवीहरू नियुक्त गरिए अनि तब मैले मेरा भाइ हनानी र दरबारको शासक हनन्यालाई यरुशलेमको कार्यभार सुम्पिदिए। तिनीहरू कस्तो मान्छे रहेछ विश्वास योग्य मान्छे रहेछ अनि अरू धेरैले भन्दा बढी परमेश्वरको डर मान्थे। कस्तो मान्छेलाई यरुशलेमको जिम्मा सुम्पियो अरे विश्वास योग्य मान्छे है। त्यसकारणले गर्दा तपाईहरुमा ख्रीष्ट येशूको है असल गवाई असल साक्षी तपाईहरुमा हो भने यो विश्वास योग्यता चाहिँ सबैभन्दा मुख्य कुरा है। अनि प्रभुको सेवामा प्रभुको काममा ती व्यक्तिहरूलाई जिम्मा दिन्छ जुन मान्छे विश्वास योग्य छ। तपाईहरु मेरो सर्टिफिकेट हेरेर तपाईहरु मेरो नागरिकता हेरेर हैन तपाईहरु मेरो सम्पत्ति बैंक ब्यालेन्स हेरेर सेवाको जिम्मा दिन मिल्दैन है। तर प्रभुको वचन बाइबलले हुन्छ तिनीहरूलाई जिम्मा दिन्छ है जो चाहिँ विश्वास योग्य छ है। यसकारणले गर्दा आज हामीले प्रभुको सेवा त गर्दैछौँ प्रभुको सेवामा पनि हामी हिँडिरहेका छौँ हैन। आज हामीमा विश्वास योग्यता चाहिँ कतिको छ प्रभुप्रति है। यदि विश्वास योग्यताको जीवन छैन भने तपाईहरुमा प्रभुको निम्ति असल गवाई हामी गर्न सक्दैन है। अनि हामीले अरूले गरेको विश्वास योग्यतालाई उदाहरण दिएर मात्रै हुँदैन। तपाईहरु मैले व्यक्तिगत जीवनमा है राख्नुपर्ने विश्वास योग्यता चाहिँ सबैभन्दा मुख्य कुरा है। एउटा उदाहरणको लागि हैन कुनै एउटा ठाउँमा एउटा अग्लो एउटा झरना थियो अरे है। अनि त्यो झरना चाहिँ एउटा खोल्सा भएर खोला बनेर बगिरहेको थियो भन्छ। अनि त्यो झरनालाई हेर्नलाई मान्छेहरू
धुइरो लागेर जान्थ्यो अरे त्यहाँनिर। अनि त्यो झरनाको है मुनिपट्टि त्यो खोल्सामा चाहिँ एउटा वारिपारि एउटा होइन डोरी टाँगेको थियो भन्छ। अनि त्यो डोरीमा चाहिँ एकजना मान्छे चाहिँ दायाँ बायाँ कतै पनि नपक्रिकन त्यो डोरीमा त्यो मान्छे हिँडेर वारपार गर्थ्यो अरे है। अनि त्यहाँनिर मान्छेहरू है धुइरो लागेर त्यो झर्नालाई हेर्नलाई त्यो डोरीमा होइन डोरी टाँगेको ठाउँमा त्यो डोरीमा वारपार गरेर हिँड्ने मान्छेले हेर्नलाई मान्छे धुइरो लागेर जान्थ्यो। अनि त्यतिखेर एक दिन होइन मान्छेहरू ताती लागेर त्यहाँनिर हेरिरहेको छ। अनि त्यो डोरीमा हिँड्ने मान्छेले के गरेछ भने पहिला चाहिँ आफू एक्लै हिँडियो क्या त्यो डोरीमा हिँडेर वारी गऱ्यो क्या त्यो मान्छे है। सबै मान्छे तलबाट हेरेर एकदमै है मजा लिइरहेको छ। अनि त्यतिखेर चाहिँ त्यो मान्छेले है त्यो डोरीमा हिँडेर पारिपट्टि गएछ। अनि एउटा 10 किलोको भारी बोकेर ऊ फेरि वारी आएछ। फेरि वारीपट्टि आएर फेरि 10 किलो थपेर 20 किलोको भारी बनाएर फेरि पारी गएछ। अनि पारीबाट फेरि 10 किलो थपेर 30 किलोको भारी बोकेर वारी आएछ है। यसरी समातेर मान्छेहरू 3 छक परेर हेरिरहेको छ है तलबाट। अनि त्यतिखेर त्यो डोरीमा हिँड्ने मान्छेले सोधे अरे कि तपाईँहरू सबैलाई विश्वास लाग्यो नि त म यो डोरीमा हिँडेर वारपार गरेको? अनि सबै मान्छेले भने हजुर हामीले विश्वास गऱ्यौँ है। तपाईँ साँच्चै नै यो डोरीमा चाहिँ वारपार एक्लै मात्रै नभएर भारी बोकेर पनि तपाईँ हिँड्न सक्नुहुने रहेछ भनेर क्या। अनि त्यसो हो भने तपाईँहरूमध्ये एकजना आउनुहोस् म काँधमा बोकेर चाहिँ यो डोरीमा हिँडेर पारी तारिदिन्छु भन्दाखेरि कोही पनि मान्छे अगाडि सरेर मलाई बोकेर पारी तार्नु त भनेर गएन अरे क्या है। कोही मान्छे निस्किन अरे क्या त्यतिखेर है। भनेपछि यी दिनमा हामी विश्वासीहरूमा नि यस्तो भइरहेको छ। हामीले भाइ भक्त सिंहको विश्वास योग्यताको उदाहरण हामी दिन्छौँ होइन। अब्राहमको विश्वास योग्यताको उदाहरण दिन्छौँ हो। बाइबलमा विश्वासको वीरहरूको विषयमा हामी उदाहरण दिएर हामी वचन दिन्छौँ है। त्यो एउटा राम्रो कुरा पनि हो है। तर उहाँहरूले गरेको विश्वास योग्यता उहाँहरूको लागि मात्रै हो। तर तपाईँ र मैले गर्नुपर्ने विश्वास योग्यताको सम्बन्धमा चाहिँ आज हामीले कसरी राखेका छौँ प्रभुप्रति है। किनकि बाइबलमा हामी देख्छ नि होइन अयुबको दानियलको नोहको धार्मिकताले कसलाई मात्र बचाएर आफूलाई मात्र बचायो हुन्छ नि त। ठिक छ उहाँहरूले विश्वास योग्य जीवन बिताउनु भयो त्यो उहाँहरूको लागि। अब तपाईँ र मैले गर्नुपर्ने राख्नुपर्ने विश्वास योग्यताको सम्बन्धमा चाहिँ हामी के गरिरहेको हुन्छौँ फेल भइरहेको हुन्छौँ है। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा प्रभुप्रतिको विश्वास योग्यता कस्तो छ? के आज हामी प्रभुको निम्ति असल गवाई बनेर साक्षी बनेर हामी सेवा गर्दैछौँ है? यदि हामी असल गवाई र साक्षी हामी हौँ भने गवाई र साक्षी चाहिँ कस्तो हुनुपर्छ? विश्वास योग्य हुनुपर्छ है। अब प्रभुको वचन बाइबलमा हामीले हेऱ्यौँ तिमीहरू ख्रीष्ट येशूको साक्षी हो है। अब असल गवाई र साक्षी राख्नाले चाहिँ तपाईँ र मैले प्राप्त गर्ने कुराहरू चाहिँ के हुन् त है? तपाईँ र मैले हासिल गर्ने कुराहरू चाहिँ के हुन् त्यो कुरा हामीले जान्नुपर्छ। यस कारण सबभन्दा पहिलो कुरा हामीले असल गवाई बनेर जब प्रभुको सेवा गर्छ भने त्यो व्यक्तिलाई प्रभुले आफ्नो काममा आफ्नो सेवामा के गर्दै लानुहुन्छ? नियुक्त गर्दै प्रभुले लानुहुन्छ है। अनि हामीले प्रभुको सेवा गर्ने क्रममा चाहिँ हामीले कुनै पनि भाइ कुनै पनि बहिनीलाई सेवाको जिम्मा दिँदाखेरि मण्डलीमा उसको के हेरेर हामीले दिन्छौँ? गवाई हेरेर दिन्छ कि दिँदैन है। त्यस कारणले गर्दा प्रभुको वचन बाइबलमा हामी देख्छौँ प्रभुको दास पावलले कोरिन्थीको मण्डलीलाई पत्र लेख्दाखेरि भनेको छ तिमीहरूको बिचमा हामीले जुन भाइहरूलाई पठाएको छौँ ती भाइहरूलाई हामीले धेरैचोटि जाँचेर हामीले उत्साहित हामीले भेटायौँ है। अनि आज हाम्रो अनुपस्थितिमा ती भाइहरूलाई हामीले के गर्दैछौँ? तिमीहरू कहाँ चाहिँ पठाउँदैछौँ भनेर भन्छ। हेर्नुहोस् है त। यस कारणले गर्दा गवाई बनेर जब हामी सेवा गर्छ भने नि त्यो मान्छे मात्र प्रभुको लागि प्रभुको मण्डलीको लागि एउटा है उपयोगी मान्छे बन्न सक्ने रहेछ। आउनुहोस् यहाँनिर है तपाईँ मैले कोरिन्थीको किताबमा हामी पाउँछौँ दोस्रो कोरिन्थीमा आउनुहोस्। दोस्रो कोरिन्थीको किताब कृपया पढिदिनुहोस् 8 अध्याय 22 पद। दोस्रो कोरिन्थी 8 अध्यायको 22 पद। अनि हामीले उनीहरूको साथमा हाम्रा भाइलाई पठाएका छौँ जसले हामीले जाँचेर धेरैपल्ट धेरै कुराहरूमा उत्साहित भेटाएका छौँ। र अब त
अब त तिमीहरूप्रति भएको ठुलो भरोसाले गर्दा ज्यादै उत्साहित भएका छौँ। हेर्नुहोस् है त, हामीले होइन उनीहरूको साथमा हाम्रो भाइलाई पठाएको छौँ, जसलाई हामीले धेरैपल्ट के गरेर जाँच गर्यौँ, धेरैपल्ट हामीले चेक गर्यौँ है, अनि हामी उत्साहित हामी भयौँ है। अनि अब हामीले के गरेको छौँ अरे होइन है, तिमीहरूप्रति भएको ठुलो भरोसाले गर्दा हामी उत्साहित भएका छौँ होइन। हामीले जाँचेर ती भाइहरूलाई तिमीहरू कहाँ हामीले सेवाका लागि पठाएको छौँ। आज हामीले हेर्नुहोस् है, प्रभुको घर प्रभुको मण्डलीमा हामी सेवा त गर्दैछौँ है, सेवामा हामी हिँडिरहेका छौँ है। यदि हामी असल गवाई बनेर साक्षी बनेर जब हामी सेवा गर्छ भने त्यो व्यक्ति मात्रै प्रभुको लागि प्रभुको मण्डलीको लागि के हुनसक्छ, एउटा काम लाग्दो मान्छे हुनसक्छ। अनि मण्डलीमा कुनै भाइ कुनै बहिनीलाई सेवा गरेको जिम्मा दिँदाखेरि नि उनीहरूको के जाँच गरेर दिन्छ अरे, गवाई जाँच गरेर दिन्छ र हुँदैन त है, उनीहरूको गवाई चेक गरेर दिन्छ है। अनि यो जाँच भन्ने कुरा नि तपाईँहरू मैले बाइबलमा है हामीले हेर्दाखेरि मेषको सम्बन्धमा हामीले हेर्दाखेरि हामीले आफैले आफूलाई जाँचेर लिने कुरा हो। तर मिनिस्ट्रीको क्षेत्रमा सेवकाईको क्षेत्रमा चाहिँ हामीले के गर्ने हो, जाँचेर दिने कुरा हो भन्दै त। मेषको सम्बन्धमा हामी आफैले आफूलाई जाँचेर लिने कुरा हो, तर मिनिस्ट्रीको क्षेत्रमा सेवकाईको क्षेत्रमा हामीले जाँचेर दिने कुरा हो है। यदि तपाईँहरू मेरो जीवनमा असल गवाई छैन, साक्षी छैन भने त्यो व्यक्तिले होइन प्रभुको सेवा गर्न सक्दैन, प्रभुको घरमा प्रभुको मण्डलीमा त्यो मान्छे उपयोगी बन्न सक्दैन है। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरू मैले प्रभुको सेवाकाई चाहिँ हामीले गर्ने क्रममा चाहिँ तपाईँहरू मेरो सर्टिफिकेट हेरेर सेवाकाईको जिम्मा दिँदैन। तपाईँहरू मेरो होइन नामको पछाडि लेखेको जातको आधारमा मण्डलीमा सेवाकाईको जिम्मा दिनु मिल्दैन है। तपाईँहरू मेरो ब्याङ्क ब्यालेन्स हेरेर धन सम्पत्ति हेरेर सेवाकाईको जिम्मा दिनु मिल्दैन। तर गवाई हेरेर दिने सेवा चाहिँ है, एउटा साक्षी हेरेर दिने। हेर्नुहोस् यहाँनिर प्रभुको दास पावलले उनीहरूको के चेक गरेर पठाए सेवामा, गवाई चेक गरेर है। जुन भाइलाई हामीले धेरैचोटि उनीहरूलाई जाँच्यौँ है, अनि हामी उत्साहित भेटायौँ है। अनि हामीले के गर्दैछौँ, ती भाइहरूलाई तिमीहरू कहाँ है पठाउँदैछौँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, असल गवाई बनेर हामी सेवा गर्दाखेरि सबभन्दा पहिलो कुरा हामी प्रभुको लागि प्रभुको मण्डलीको लागि हामी के गर्छौँ, एउटा उपयोगी मान्छे हामी बन्न सक्छौँ है। एउटा काम लाग्दो भाँडो तपाईँहरूमा बन्न सक्ने रहेछ है। अब दोस्रो कुरा बाइबलले भन्छ तपाईँहरूमा किन असल गवाई बनेर साक्षी बनेर हामी सेवा गर्नुपर्छ त। साक्षी चाहिँ कस्तो चिज रहेछ भन्दाखेरि नि, यो गवाई र साक्षी भन्ने कुरा चाहिँ पुस्ता पुस्तासम्म बात गर्ने कुरा पो रहेछ क्या है। आज तपाईँ र मेरो होइन भावी पुस्तामा चाहिँ तपाईँ मेरो गवाईले कसरी बात गर्छ है। यो गवाई साक्षी चाहिँ यो चाहिँ पुस्ता पुस्तासम्म यसले बात गर्छ भन्छ गवाईले चाहिँ। आउनुहोस् त तपाईँ मैले बाइबलमा हामी देख्छौँ, हिब्रूको किताबमा आउनुहोस्, त्यहाँनिर हाबिलको विषयमा लेखिएको छ। हाबिल आज हाम्रो बिचमा छैन, तर पनि उसको गवाईले चाहिँ हामीसँग के गर्छ अरे, बात गर्छ भन्छ है। आउनुहोस् यहाँनिर यो गवाई भन्ने कुरा चाहिँ हेर्नुहोस्, आज तपाईँहरूमा असल गवाई बनेर जब सेवा गऱ्यो भने नि त्यो गवाईले पुस्ता पुस्तासम्म के गर्छ, बात गर्छ क्या। जस्तै अहिले हाम्रो बिचमा भाइ भक्त सिंहको विषयमा हामीले उदाहरण दिए प्रभुको दासहरूलाई वचन दिनुहोस्, उहाँको गवाई आज हाम्रो बिचमा के गरिरहेको छ, बात गरिरहेको छ है। हेर्नुहोस् है, यहाँनिर आउनुहोस्, हिब्रूको किताब 11 अध्यायमा आउनुहोस् त। हिब्रूको किताब 11 अध्यायको पढिदिनुहोस् 4 पदलाई। विश्वासैद्वारा हाबिलले परमेश्वरलाई काइनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा धर्मी रहेछन् भन्ने गवाही तिनले प्राप्त गरे। परमेश्वरले नै तिनका दानहरूको विषयमा गवाही दिनुभयो र यसैद्वारा तिनी मरे तापनि अझै बात गर्दछ। हेर्नुहोस् है त, यो गवाही नि पुस्ता पुस्तासम्म बात गर्ने कुरा हो। आज हामीले कस्तो किसिमको गवाही राखेर हामी सेवा गर्दैछौँ मण्डलीमा है। आज हाम्रो परिवारभित्र है, हाम्रो स्थानीय मण्डलीभित्र, हाम्रो गाउँ समाज, प्रभु नपाएको समाजको बिचमा आज हामीले कस्तो गवाही राखेर सेवा गर्दैछौँ। यो गवाही भन्ने कुरा नि
यसले पुस्ता पुस्तासम्म यसले चाहिँ बात गर्ने कुरा हो है। यदि हामी प्रभुको असल गवाई र साक्षी बनेर सेवा गर्छ भने नि है, पुस्ता पुस्तासम्म त्यो गवाईले के गर्छ, बात गर्छ है। अनि धेरैको निम्ति, आउँदो पुस्ताको निम्ति एउटा उत्साहको कारण, प्रेरणाको कारण है, एउटा शिक्षाको कारण, एउटा नमुनाको कारण चाहिँ बन्न जान्छ। तर तपाईँ मेरो असल गवाई छैन भने, असल गवाई बनेर हामी सेवा गरेन भने नि है, आउँदो पुस्ताले हामीलाई चिन्दैन, आउँदो पुस्ताले होइन हामीलाई चिन्दैन है। तर हामीले असल गवाई राखेर जब सेवा गर्छौँ भने नि पुस्ता पुस्ताले पनि चिन्ने रहेछ है। यहाँनिर हामीले पढ्यौँ है, तिनको दानको विषयमा होइन परमेश्वरले नै के गर्नुभयो, गवाई दिनुभयो। ऊ हाम्रो बिचमा छैन, ऊ मरेर गयो, तर पनि अझै हामीसँग के गर्छ अरे, बात गर्छ भन्छ है। आज तपाईँ मेरो कस्तो छ गवाई आज है, हाम्रो परिवारभित्र, स्थानीय मण्डलीभित्र है, हाम्रो समाजभित्र होइन, एक स्थानीय मण्डलीदेखि अर्को स्थानीय मण्डलीको बिचमा आज हाम्रो गवाई कस्तो छ है, कस्तो किसिमको गवाई राखेर हामी सेवा गर्दैछौँ मण्डलीमा है। यदि हामी असल गवाई बनेर सेवा गर्छौँ भने हेर्नुहोस् त्यो गवाईले है पुस्ता, एक पुस्तादेखि अर्को पुस्ता, अर्को पुस्तादेखि अर्को पुस्तासम्म के गर्छ, यो त बात गर्दै जान्छ है। मैले सुनेको थिएँ हाम्रो ब्रदर भक्त सिंहको विषयमा, उहाँ जिउँदो हुँदासम्म नि उहाँले चाहिँ त्यो मैले बयान गरि नसकिने होइन आनन्द प्राप्त गरेर भने त्यो गवाईको किताब कसैले लेख्न दिनु भएन अरे क्या है। भाइ भक्त सिंहको जतिवटा किताब अहिले हामी पढ्दैछौँ नि, उहाँ जिउँदो हुँदाखेरि लेखेको किताब होइन, उहाँ प्रभुमा गइसकेपछि है बल्ल किताबहरू निस्कियो हुन्छ है। अनि आज हामीसँग उहाँ केद्वारा बोल्दैनुहुन्छ, गवाईद्वारा, एउटा साक्षीद्वारा हामीसँग बात गर्नुहुन्छ है। प्रभुका दासहरूले नमुना दिएर, उदाहरण दिइदिइकन वचन दिनुहुन्छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म प्रभुको घर, प्रभुको मण्डलीमा है आज हामी कस्तो किसिमको गवाई बनेर हामी सेवा गर्दैछौँ है, कस्तो किसिमको साक्षी हामी बनेर सेवा गर्दैछौँ। अनि बाइबलले भन्छ प्रभुको घर, प्रभुको मण्डली त है एउटा गवाई हुने, गवाई राख्ने ठाउँ हो भन्छ क्या। यस कारण त यहाँनिर यशायाको किताबमा हामी पाउँछौँ, जहाँ शिक्षा छ, जहाँ व्यवस्था छ, जहाँ गवाई छ, त्यहाँ जाऊ भनेको छ नि त बाइबलले। हेर्नुहोस् है, प्रभुको मण्डलीभित्र यो दुईवटा कुरा चाहिँ हुनुपर्छ। आउनुहोस् त यशायाको किताबमा आउनुहोस्, यशायाको किताब 8 अध्यायमा आउनुहोस् त, यशाया 8 अध्यायको 20 पदलाई पढिदिनुहोस्। यशाया 8 को 20 पद पढिदिनुहोस्। जहाँ व्यवस्था छ, जहाँनिर कानुन छ, नियम छ है, अनि जहाँ साक्षी छ, गवाई छ, त्यहाँ जाऊ भन्छ। अनि यदि तिनीहरूले यस वचन अनुसार बोल्दैनन् भने यो तिनीहरूमा प्रकाश नभएकोले हो। हेर्नुहोस् है त, जहाँ गवाई छ, जहाँ व्यवस्था छ, शिक्षा छ, कानुन छ, नियम छ, त्यहाँनिर जाऊ भन्छ। म्हणजे प्रभुको घर, प्रभुको मण्डलीभित्र व्यवस्था र एउटा नियम, कानुन, शिक्षा हुनुपर्छ भने अर्को कुरा चाहिँ के हुनुपर्ने छ, गवाई हुनुपर्छ, साक्षी हुनुपर्छ मण्डलीभित्र है। आज गवाई र होइन व्यवस्था आज मण्डलीभित्र हुनुपर्छ। अनि हामी हरेकले के गर्नुपर्छ भने हाम्रो आफ्नो गवाई छ नि, आफ्नो साक्षी छ नि, त्यसलाई चाहिँ बाइबलले हुन्छ बाँधेर राख्नु भन्छ क्या है। आज धेरैजनाले त्यो गवाईलाई बाँधेर नराखेको कारणले गर्दा गवाईलाई फुत्काइ पठाएको छ है। आज हेर्नुहोस् त, यसैको माथि 16 पदलाई पढ्नुहोस् त, यसै 8 अध्यायको 16 पदमा साक्षीलाई, गवाईलाई हामीले के गरेर राख्नु अरे, बाँधेर राख्नु अरे त्यसलाई। अनि मेरा चेलाहरूको बिचमा व्यवस्थामाथि मोहर छाप लगाऊ। हेर्नुहोस्, हामीले आफ्नो गवाईलाई, साक्षीलाई के गर्नु अरे, बाँधेर राख्नु, त्यसलाई फुत्किन दिनु हुँदैन है, त्यसलाई है बिग्रिन दिनु हुँदैन। आज धेरैजनाले गवाईलाई बाँधेर राखेको छैन, गवाई चाहिँ धेरैजनाको आज फुत्किएको छ है। गवाई आज भत्ताभुङ्ग भएको अवस्था छ। त्यस कारणले गर्दा आज तपाईँ र मैले है प्रभुको सेवा त हामी गर्दैछौँ होइन, प्रभुको घर, प्रभुको मण्डलीमा प्रभुले दिनुभएको जिम्मा पनि हामी सम्हालिरहेका छौँ। तर तपाईँ र म ख्रीष्ट येशूको असल गवाई बनेर, साक्षी बनेर हामी सेवा गर्नुपर्छ है। साक्षीहरू विश्वासयोग्य हुनुपर्छ, इमान्दार हुनुपर्छ है। अनि त्यसपछि जब हामी गवाई राखेर सेवा गर्छौँ भने
प्रभुको काम हामी एउटा उपयोगी मान्छे हामी बन्न सक्छौँ। असल गवाई राखेर जब हामी सेवा गर्छौँ नि त्यो गवाईले भोलि गएर पुस्ता पुस्तासम्म त्यो गवाई के गर्छ अरे बात गर्दै जान्छ। अनि धेरैको लागि प्रेरणाको कारण, हौसलाको कारण, होइन, धेरैको लागि उदाहरणको कारण, नमुनाको कारण चाहिँ बन्न जान्छ है। त्यो चाहिँ दोस्रो कुरा। अब बाइबलले भन्छ तपाईँहरूले गवाई राखेर किन सेवा गर्नुपर्छ? गवाई राखेर सेवा गर्नाले चाहिँ हामीले पाइने कुरा चाहिँ के हो है? बाइबलले भन्छ। आउनुहोस् न प्रकाशको किताबमा आउनुहोस्, प्रकाशको पत्रिका आउनुहोस्। यहाँनिर हामी पाउँछौँ 12 दिन, प्रकाशको किताब 12 दिन आउनुहोस् त। प्रकाश 12 अध्यायको कृपया पढिदिनुहोस्, 10 र 11 पद पढिदिनुहोस् त। अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने। स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाजलाई सुने। अनि अब हाम्रा परमेश्वरको मुक्ति, हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार, उहाँको ख्रीष्टको अधिकार आएको छ। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वरका सामु उनीहरूलाई दोष लगाउँथे। अनि पढ्दै जानुहोस्। अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते। अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूलाई प्रेम गरेनन्। बाइबलले भन्नुहोस् है। अब यहाँनिर के भनेको छ है? त्यो होइन अजिङ्गर, त्यो दियाबोलस जसलाई शैतान भनिएको छ है, त्यसले चाहिँ सारा संसारलाई धोका दिन्छ। अनि त्यसलाई के गरे अरे पृथ्वीमा फ्याँकियो भने हुन्छ। अनि पृथ्वीमा फ्याँकेपछि त्यसले के गर्छ अरे दिनरात हाम्रा भाइहरूको विषयमा उसले के गर्छ अरे दोष लगाउँछ है। तर त्यो दोष लगाउने त्यो शैतान, त्यो अजिङ्गर होइन, जसलाई दियाबोलस भनेको छ, त्यसलाई चाहिँ है ती विश्वासीहरूले के द्वारा जिते अरे? पहिलो कुरा है थुमाको रगतद्वारा, दोस्रो कुरा उनीहरूले के द्वारा जिते अरे? आफ्नै गवाईको वचनद्वारा। हुन्छ है त। आज तपाईँ मेरो जीवनमा असल गवाई छ भने नि तपाईँ मेरो गवाई चाहिँ तपाईँ मेरो विजय हो। यदि गवाई ठिक छैन भने नि त्यो मान्छे कहिले पनि विजय जीवन जिउन सक्दैन। त्यो मान्छे विरोधीसँग हार्नुपर्छ है, विरोधीसँग त्यो मान्छे होइन लज्जित हुनुपर्छ। तर गवाई ठिक छ भने है जस्तो सुकै विरोधीहरू खडा होस् है, त्यो विरोधीहरूमाथि हामी के गर्न सक्छौँ? हामी विजय बन्न सक्छौँ है। एउटा उदाहरण, जुन उदाहरण होइन मलाई दिन चाहिँ साह्रै मन लाग्छ है, त्यो घटनाको प्रत्यक्षदर्शी म आफै पनि है। हाम्रो गोर्खा जिल्लाको है जहाँनिर गिलाद प्रार्थना भवन छ, त्यहाँनिर प्रभुको मण्डली त्यहाँनिर छ। 2060 सालको घटना हो। त्यतिखेर त्यहाँनिर प्रभुको मेसको सेवा जब सुरु गर्न जाँदाखेरि त्यहाँनिर भयङ्कर ठुलो हमला त्यतिखेर भयो, विरोध भयो है। लगभग 40-45वटा भन्दा बढी बाइबल त्यहाँनिर जलाइदियो विरोधीहरू है। अनि सेवा घर पनि भत्ता भुङ्गे बनाएर आगो लगाएर खरानी बनाइदियो है। त्यतिखेरको घटनाको प्रत्यक्षदर्शी म आफै पनि। तर एउटा कुरा मैले त्यहाँनिर एउटा राम्रो पाठ त्यहाँनिर मैले सिकेको है। त्यहाँ भएको स्थानीय मण्डलीका विश्वासीहरूमध्ये कतिजना विश्वासीहरूले त्यहाँनिर गवाई बिगारेको रहेछ कि है। अनि गवाई बिगारेको कारणले गर्दा त्यहाँनिर विरोधीहरू चाहिँ है, त्यहाँनिर है विरोधीले एउटा उग्र रूप लिएको कारण पनि रहेछ है। अनि त्यतिखेर के भयो भन्दाखेरि जब हामी कृष्णनगरमा स्पेसल मिटिङको सेवा थियो, सेवा सकेर हामी लगभग 50-55 जनाको टोली हामी त्यहाँ मेसको सेवा थियो, बप्तिस्माको सेवा थियो, अनि त्यहाँ सेवा घर अर्पण पनि थियो। 3वटा सेवा त्यहाँ राखिएको थियो। अनि हामी पहिलो रात जब हामी त्यो ठाउँमा पुग्यौँ, पहिलो रात बेलुकी पख हामी प्रार्थना सेवा गरिरहेको थियौँ है। अब बाँकी 3 दिनको सेवा अझै बाँकी थियो। अनि त्यो प्रार्थनाको सेवा गर्दै गर्दाखेरि त्यहाँ सेवा घर वरिपरिका मान्छेहरू है नारा लगाउन सुरु गरिथाले है। अनि नारा लगाएर उनीहरू त अगुल्ठो लिएर हतियारहरू लिएर सेवा घर पुरै घेरा हालिहाल्थे। त्यहाँ
हामी भित्र प्रार्थना गरिरहेको थियौँ है। अनि टिनहरूमा पुरा ढुङ्गा बर्साउन थाल्यो है। अनि त्यो बार टिनको लगाएको थियो, त्यहाँको दाजुहरू नागाल्यान्डमा सेवा गर्ने भएको कारणले गर्दा नागाल्यान्डको स्टाइलमा उहाँहरूले सेवा घर बनाउनु भएको थियो। त्यो टिनहरू त सबै खुकुरीले चिरा पारेको थियो। अनि त्यसपछि त्यतिखेर त्यहाँको विरोधीहरूको मुखबाट चाहिँ के कुरा सुनिरहेको थियो भने फल्ना फल्ना नाम गरेको मान्छे कहाँ गयो, उनीहरूलाई हाम्रो बिचमा ल्याऊ भन्दै उनीहरूले भने त्यो मान्छेहरू रहेछ, त्यहाँ गवाई बिगार्ने मान्छे रहेछ है, त्यहाँ प्रभुको नामको बदनाम गर्ने मान्छे रहेछ। तर ती गवाई बिगार्ने मान्छेहरू त त्यो विरोधीहरूले सेवा घर हेर्नुभन्दा पहिले उनीहरू त भागिहालेछ त्यो है। भागेर कोही जङ्गलतिर गएर लुकेछ, कोही अर्काको घरतिर गएर लुकेछ, कोही आफन्तकोतिर गएर शरण लिएछ। तर एकजना दाजु त्यहाँको जिम्मेवारी दाजु हुनुहुन्थ्यो। त्यो दाजु चाहिँ हाम्रो वरिपरि छ, त्यही विरोधीहरूको वरिपरि घुमिरहेको छ, तर उहाँलाई कसैले खोजेन क्या। तर त्यहाँनिर जसले गवाई बिगारेको थियो नि उनीहरूले यहाँ निकाल्नु भन्दै त्यहाँनिर विरोधीहरू उफ्रिरहेको थियो। यदि त्यो गवाई बिगार्ने मान्छेहरू त्यहाँनिर देखेको भए नि त्यहाँनिर उनीहरूले हातपात गरेर उनीहरूलाई लास पनि बनाउन सक्थ्यो। तर जसले गवाई बिगारेको थियो उनीहरू त डरले पहिले भागी त है। तर जसको गवाई ठिक थियो नि उनीहरू निडर भएर त्यहाँनिर खडा भयो। तर उनीहरूलाई एक थप्पड पनि उनीहरूलाई हिर्काएन है। हेर्नुहोस् है त, यस कारणले गर्दा यो गवाई भन्ने कुरा नि तपाईँ मेरो के हो, विजय हो है। त्यो विरोधी शैतानलाई चाहिँ उनीहरूले केद्वारा जिते रे, आफ्नै गवाईको वचनद्वारा जिते भन्छ नि। आज तपाईँ मेरो जीवनमा गवाई ठिक छ भने जस्तोसुकै विरोधीहरू खडा होस् न, त्यो विरोधीसँग हामी के गर्न सक्छौँ, हामी सामना गर्नलाई हामीलाई हिम्मत हुन्छ। तर हाम्रो जीवनमा गवाई छैन भने विरोधीहरूसँग तपाईँहरूलाई पहिले भाग्नुपर्छ है। हामी विरोधीहरूसँग हामी लज्जित हुनुपर्छ। यस कारण त यहाँनिर बाइबल हुन्छ नि है, यदि तिमीहरू न आफ्नो विरोधीहरूसँग डराउँदैन भने त्यो चाहिँ उनीहरूको विनाशको चिन्ह हो। तर विरोधीहरूसँग डराउँछ भने त्यो चाहिँ हाम्रो विनाशको चिन्ह बन्छ हुन्छ। आउनु त फिलिपीको किताब 1 अध्यायमा आउनुहोस्। फिलिपीको किताब 1 अध्यायमा आउनुहोस् त। फिलिपीको पत्री 1 अध्यायको पढिदिनुहोस् 28 पदलाई। फिलिपी 1 अध्यायको 28 पद। र कुनै कुरामा पनि तिमीहरूका विरोधीहरूसँग डराउँदैनौ। यो चाहिँ तिनीहरूका निम्ति ती विरोधीहरूका निम्ति विनाशको स्पष्ट चिन्ह हो। अनि तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको अनि यो परमेश्वरपट्टिबाटको। ल हेर्नुहोस् है त है, यहाँनिर के भनेको छ, र कुनै कुरामा पनि तिमीहरूका विरोधीहरूसँग डराउँदैन भने यो चाहिँ तिनीहरूको लागि के को चिन्ह रे, विनाशको चिन्ह। ती विरोधीहरूसँग को चाहिँ डराउँदैन त, गवाई ठिक हुने मान्छे डराउँदैन। तर जसले गवाई बिगार्छन् त्यो मान्छे सामना गर्न सक्दैन, त्यो मान्छे भागिहाल्छ। त्यतिखेरको घटनामा चाहिँ मैले एउटा यति राम्रो पाठ मैले त्यतिखेर सिकेँ है। त्यहाँको जिम्मेवारी दाजु त्यहाँ वरिपरि घुमिरहेको छ, मान्छेहरू पुरा उफ्रिरहेछ हातमा होइन, कहिले दाउरा लिएर कहिले हतियारहरू लिएर। तर कसैले उहाँलाई खोजेन क्या, कसैले पनि उहाँलाई एक झापड पनि हिर्काउन सकेन है। तर जसले गवाई बिगार्यो उनीहरू सब जङ्गल भाग्नु भयो है। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, आज हामीले गवाई राखेर जब सेवा गर्छ भने नि यो गवाई चाहिँ हाम्रो विजय हो है। अनि पछिबाट चाहिँ लगभग 3 वर्षसम्म 2.5-3 वर्ष चाहिँ दाजुले घरमा एक्लै मेसको सेवा गर्नुभयो, परिवार मात्र मिलेर। यस्तो भयङ्कर डरलाग्दो विरोध त्यहाँनिर भयो है। पछि सेवा गर्दाखेरि छानामा ढुङ्गाले हिर्काएर टिन चाहिँ उहाँले 2 चोटि बदली गर्नुभएको हुन्छ है। अनि एक दिन चाहिँ के भएछ भन्दाखेरि पछि त्यहाँनिर फेरि प्रभुको अद्भुत काम के भयो भन्दाखेरि जसले चाहिँ त्यहाँ विरोधीहरूलाई उस्काएर सेवा घर जलाउन लिएर गएको थियो त्यही मान्छे पछि प्रभुमा आयो। फेरि प्रभुमा आएपछि त फेरि गाउँलेहरू विरोध गर्न थाल्यो। पहिला हामीलाई उचाले लगेर चर्च घर जलाउन लाउने, आजै त क्रिस्चियन हुने भनेर फेरि त्यो मान्छेको विरोधमा उत्रिन थाल्यो। अनि पछि त्यो गाउँले समाजहरूले नि त्यो जिम्मेवारी दाजुलाई चाहिँ है के भन्नुभयो भने अब तपाईँलाई हामी एउटा अन्तिम है चेतावनी हामी दिन्छौँ, तपाईँले 3वटा कुरा तपाईँले छान्नुपर्छ। अब के त तपाईँले गाउँ छोडेर जानुपर्छ यहाँबाट, पहिलो कुरा। दोस्रो कुरा है कि तपाईँ अब
क्रिस्चियन होइन अब म हुँदिनँ भनेर तपाईँ है हामीतिर फर्किनुपर्छ अनि तेस्रो कुरा चाहिँ तपाईँ बलिको बोको हुनुपर्छ भनेर उहाँलाई चाहिँ चेतावनी दिएछ है। तीनवटा कुरा उहाँले छान्नु पर्यो कि गाउँै छोडेर भाग्नु पर्यो है कि त बलिको बोको हुन तयार हुनु पर्यो घाँटी थाप्न तयार हुनु पर्यो कि त प्रभु छोड्नु पर्यो है। यस्तो होइन सङ्कटमा उहाँ पुग्नु भयो तर त्यतिखेर उहाँ एक्लै हुनुहुन्थ्यो उहाँलाई साथ दिने कोही पनि थिएन है। अनि त्यतिखेर चाहिँ दाजुले के गर्नुभयो भने त्यो जिम्मेवारी दाजु आफ्नो शिरमा चाहिँ 2 जना छोरीहरू थिए अरू 2टा छोरीको बिहे भएर गइसकेको थियो। त्यो 2टा छोरीलाई चाहिँ उहाँले घरबाट अब तिमीहरू नारायणगढ जानु त्यहाँ आफन्तहरू थियो है तिमीहरू त्यहाँ गएर बस्नु है म बाँचिहाल्यो भने फेरि तिमीले मलाई यही संसारमा यसै ठाउँमा भेट्छौ। अब मलाई गाउँले बलिको बोका बनायो भने माथि स्वर्गमा भेटिहाल्छ अब तिमीहरू चाहिँ हाम्रो निस्केर जानु भनेर शिरमा त्यो 2टा छोरीलाई चाहिँ है घरबाट निकालेर उहाँले नारायणगढ पठाउनु भयो। तर त्यतिखेर चाहिँ उहाँले एउटा टाइम दिएको थियो है एउटा अल्टिमेटम दिएको थियो है बलिको बोको हुने कि गाउँ छोडेर जाने कि प्रभुलाई छोड्ने। तर त्यतिखेर चाहिँ उहाँले भन्नुभयो म गाउँ पनि छोड्दिनँ प्रभु पनि छोड्दिनँ बरु म बलिको बोको हुन तयार हुन्छ भनेर उहाँ चाहिँ एकदम दृढ लाएर होइन उहाँ चाहिँ त्यहाँनिर बस्नु भयो। अनि पछिबाट होइन जुन दिन उहाँलाई त्यो है टाइम दिएको थियो त्यो टाइम दिइसकेपछि त्यसको भोलिबाट हामीले फोन गरेर सोधेँ के भयो भने खै कोही पनि आएन हौ मलाई त म एक्लै घरमा थियो है बलिको बोकै बनाउँछ भने नि म है मर्छु प्रभुको लागि भनेर म घरमा एक्लै बसेँ कोही पनि मान्छे आएन मलाई लिन पनि है म त यहीँ गाउँमै छु म जस्तो तस्तै छु है मेरो लागि चिन्ता नगर्नु भने है। अनि पछिबाट फेरि त्यो ठाउँमा है जसले विरोध गरेर सेवाघर जलाएको थियो त्यही मान्छेले सेवाघरको लागि जग्गा उसले आफ्नो है जग्गाबाट एक रोपनी जग्गा काटेर उसले दियो अनि सेवाघर बनायो अनि सबै सेवाघर चाहिँ संस्थामा उहाँले नै गएर दर्ता पनि गरिदियो। अहिले सबै परिस्थिति त्यहाँनिर शान्त छ। यस कारणले गर्दा त्यो घटनाबाट चाहिँ मैले एउटा पाठ के सिकेँ भने यदि हामीले असल गवाई राखेर जब सेवा गर्छ भने नि त्यो गवाई हुने मान्छे चाहिँ विरोधीसँग के गर्नु पर्दैन डराएर भाग्नु पर्दैन है। तर गवाई जब बिगार्छ भने नि गवाई ठिक राखेन भने नि तपाईँमा विरोधीसँग भाग्नुपर्छ। विरोधीको अगाडि हामी है लज्जित हुनुपर्छ है। यस कारणले गर्दाखेरि हामी असल गवाई राखेर हामी सेवा किन गर्नुपर्ने छ भन्दाखेरि असल गवाई राखेर जब सेवा गर्छ भने त्यो मान्छे प्रभुको लागि प्रभुको मण्डलीको लागि काम लाग्ने मान्छे हुन्छ। असल गवाई राखेर जब हामी सेवा गर्छ भने त्यो गवाईले पुस्ता पुस्तासम्म के गर्छ बात गर्छ। असल गवाई राखेर जब हामी सेवा गर्छ भने गवाई नै तपाईँ मेरो के हो विजय हो है। यस कारणले गर्दाखेरि हामीले गवाई राखेर हामी सेवा गर्नुपर्ने छ। अब चौथो कुरा चाहिँ बाइबलले के भन्छ भने हामीले किन असल गवाई राखेर हामी सेवा गर्नुपर्छ। असल गवाई राखेर सेवा गर्नाले हामीले पाइने कुरा चाहिँ के हो त प्रकाशको किताबमा हुन्छ बाइबलले भन्छ। प्रकाशको पत्री आउनुहोस् अहिले 20 अध्यायमा प्रकाशको किताब 20 अध्यायको 4 पद 5 पदलाई पढिदिनुहोस्। प्रकाश 20 को 4 पद 5 पदलाई पढिदिनुहोस्। अनि मैले सिंहासनहरू देखे सिंहासनहरूलाई देखे अनि उनीहरू ती माथि बसे र न्याय उनीहरूलाई दियो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखे मैले तिनीहरूको प्राणहरूलाई देखे जसका शिर येशूको चाहिँ येशूको गवाई र परमेश्वरको वचनको कारणले काटिएका थिए। अनि जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए न त आफ्ना निधारहरूमा हातमा त्यसको निशान लिएका थिए। अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। अनि र बाँकी मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि जीवित भएनन्। यो चाहिँ पहिलो बाउरी हेर्नुहोस् त बाइबलले के भन्छ नि है 1000 वर्षसम्म है ख्रीष्टसँग राज्य गर्ने मान्छे चाहिँ को रहेछ ख्रीष्टको लागि असल गवाई बनेर सेवा गर्दाखेरि जसको शिर काटिएको थियो नि ती मान्छेहरूको रहेछ है। हेर्नुहोस् असल गवाई बनेर जब हामी सेवा गर्छौँ भने
त्यो मान्छे शिर काटिनुपर्ने दिन पनि उसको जीवनमा आउन सक्छ है। तर जसको जीवनमा गवाई ठिक छैन भने उसको जीवनमा शिर काटिने दिन पनि आउँदैन, शिर काटिनु पऱ्यो भने त्यो मान्छे पहिले भागिहाल्छ है। यहाँनिर हामीले हेऱ्यौँ हेर्नुहोस् त है, मैले तिनीहरूका प्राणहरूलाई देखेँ जसको शिर येशूको गवाई र परमेश्वरको वचनको कारणले के गरेको थिए अरे, काटिका थिए है। ती व्यक्तिहरू नै 1000 वर्षको राज्यमा के गरे अरे, प्रवेश गरे। 1000 वर्षको राज्यमा प्रवेश गर्नु सजिलो छैन हेर्नुहोस् है। तपाईँहरूमा येशूको निम्ति एउटा असल गवाई बनेर हामी सेवा गर्नुपर्छ। असल गवाई बनेर सेवा गर्दाखेरि हामी काटिने दिन आउँदाखेरि पनि हामी तयार हुनुपर्छ। अहिले धेरैजना विश्वासीहरू है शिर काटिन होइन देखि डराएर शिर जोगाउनपट्टि लागिरहेको हुन्छ कि मेरो सेवा चाहिँ कसरी जोगाऊँ, मेरो टाउको कसरी जोगाऊँ भन्नेपट्टि चाहिँ लागिरहेको हुन्छ है। तर मेरो शिर काटिन परोस् तर प्रभुको लागि म असल गवाई बनाएर सेवा गर्छु भन्ने मान्छे आज मण्डलीमा है औँलामा गन्ती गर्ने सक्ने भइसकेको छ है। तर यो दिनमा धेरैले प्रभुको सेवा त गर्दैछ, शिर जोगाउने सेवा गरिरहेको हुन्छ। मैले यो कुरा बोलेँ अन्त भोलिएर मलाई मण्डलीमा वचन दिन लाउँदैन होला, मेरो पद मेरो होइन भार खोसिन्छ होला भनेर आज सत्यको लागि के भइरहेको छ है, एकदमै होइन उनीहरू चाहिँ होइन डराइरहेको हुन्छ। यस कारणले गर्दाखेरि हेर्नुहोस् बाइबल हुन्छ है, तिनीहरूको शिरहरू काटिए येशूको गवाई र परमेश्वरको वचनको कारणले। अनि तिनीहरू बाइबलले भन्छ है, अनि तिनीहरूले त्यस पशुको होइन त्यहाँनिर छाप पनि उनीहरूले लगाएन है, न त निधारमा न त हातमा नै उनीहरूले निशान लिए है। तर तिनीहरू जीवित भए ख्रीष्टसँग 1000 वर्षको राज्यमा प्रवेश गरे। यस कारणले गर्दाखेरि आज हामीले यो कुरा जान्नुपर्छ कि तिमीहरू ख्रीष्ट येशूको के हो, साक्षी हो। गवाई साक्षी चाहिँ पहिलो कुरा विश्वासयोग्य हुनुपर्छ। अनि विश्वासयोग्य गवाई र साक्षी तपाईँहरूमा हो भने त्यो मान्छे प्रभुको काममा है प्रभुको घरमा एउटा उपयोगी मान्छे बन्ने रहेछ है। जब हामी गवाई र साक्षी बनेर सेवा गर्छौँ भने हाम्रो गवाईले पुस्ता पुस्तासँग बात गर्छ अनि हाम्रो गवाईले गर्दाखेरि भावी पुस्ताले एउटा उदाहरण एउटा नमुना होइन एउटा शिक्षा उनीहरूले सिक्न सक्छ है। जब हामीले असल गवाई बनेर तपाईँ मैले है प्रभुको सेवा गर्छौँ भने गवाई चाहिँ तपाईँ मेरो विजय रहेछ है। अनि असल गवाई बनेर जब हामी सेवा गर्छौँ भने एक दिन 1000 वर्षको राज्यमा ती व्यक्तिहरू मात्र प्रवेश गर्छ जसले असल गवाई राखेर सेवा गर्छ। असल गवाई राखेर सेवा गर्दाखेरि शिर काटिने दिन पनि आउने रहेछ। तर त्यो समय पनि जो मान्छे तयार हुन्छ नि है त्यो व्यक्ति मात्र 1000 वर्षको राज्यमा प्रवेश गर्न सक्नेछ। त्यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ तिमीहरू मेरो साक्षी हो। आज हामी प्रभु येशूको साक्षी हो हामी सबैजना। तर कस्तो किसिमको साक्षी बनेर हामी सेवा गर्दैछौँ है। बाइबलमा हेऱ्यो भने कति असल साक्षीहरू थिए नि कति झुटा साक्षीहरू पनि थिए है। तपाईँहरू मलाई थाहा छ है आहाब राजाको श्रीमती चाहिँ इजेबेलले त्यो नाबोतलाई मार्ने बेलामा त्यो झुटा साक्षी राखेर के गरेको छ, मारेको छ कि छैन है। किनकि नाबोतको दाखबारीलाई चाहिँ आहाबले है मन पराउँछ अनि नाबोतलाई पैसामा किन्न उसले माग्छ तर उसले दिँदैन, म दिन सक्दिनँ हजुर होइन। पछिबाट त्यो इजेबेलले के गरेर तपाईँ किन डराउनुहुन्छ है, सबै व्यवस्था म मिलाइहाल्छु नि। त्यसरी बिचारा त्यो निर्दोष नाबोतलाई मार्नको लागि झुटा साक्षीहरू त्यहाँ राखेर अनि ती झुटा साक्षीले के भन्छन्, यो नाबोतले आहाब राजाको विरोधमा बोलेको हो, आहाब राजाको निन्दा उसले गरेको भनेर ती झुटा साक्षीहरूको बोलेको आधारमा त्यहाँनिर नाबोतको हत्या गरिदिएको छ है। आज हामी प्रभुको सेवा गर्दैछौँ, असल साक्षी भएर सेवा गर्दैछौँ या त झुटा साक्षी बनेर सेवा गर्दैछौँ। हामीले आफ्नो साक्षीलाई आफ्नो गवाईलाई हामीले चेक गरौँ है। यदि तपाईँहरूमा होइन असल साक्षी बनेर सेवा गऱ्यो भने हामीले पाइने उपलब्धिहरू पाइने फाइदाहरू चाहिँ हामीले हेरिसक्यौँ है। त्यस कारणले गर्दा हामी अब प्रभुको निम्ति असल साक्षी बनेर प्रभुको सेवा हामी गरौँ। आउनुहोस् यशायाको किताब 43 यशाया 43 अध्यायको कृपया 10 पदलाई पढिदिनुहोस् त। यशाया 43 अध्याय 10 पद। परमप्रभु भन्नुहुन्छ तिमीहरू मेरा साक्षी हो, तिमीहरू मेरो साक्षी र हो, मेरो दास पनि साक्षी हो, मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई जसलाई मैले
तिमीहरूले मलाई चिन र विश्वास गर विश्वास गर अनि म उही हुँ अनि म उही हुँ भनी जान्न सक भनी चुनेको छु भनी सुनेको छु। म भन्दा पहिले कोही ईश्वर थिएन रचिएन र त मेरो पछि नै कोही हुनेछ है। अर्को पद पनि पढौँ। हितोपदेश 14 अध्यायको 25 पदलाई पढिदिनु। त्यहाँनिर दुई प्रकारको साक्षीहरूको विषयमा त्यो बताएको छ। हितोपदेश 14 को 25 पद। साँचो साक्षीले आत्माहरू छुट्याउँछ तर धोका दिने साक्षीले झुटा कुरा बक्छ। हेर्नुहोस् है, यहाँनिर के भनेको छ? साँचो साक्षी अनि झुटा साक्षी है। अब तपाईँहरूमा साँचो साक्षी बनेर सेवा गर्दैछौँ, हामी या त झुटा साक्षी बनेर सेवा गर्दैछौँ। हामी हरेकले आफ्नो गवाईलाई हामीले चेक गरौँ है, अनि हामीले आफ्नो गवाईलाई के गर्नु अरे? बाँधेर राख्नु अरे। त्यसलाई फुत्किन दिनु हुँदैन। फुत्किएपछि त सिद्धियो है। क्रिस्चियन जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको गवाई राख्नु है। मण्डलीमा आएर वचन दिनु यो ठुलो कुरा होइन है। बाजा बजाउनु, माइक समातेर गीत गाउनु यो ठुलो कुरा होइन है। तर सबैभन्दा मुख्य कुरा क्रिस्चियन जीवनको के हो? गवाई राख्नु है। आज हाम्रो जीवनमा गवाई यदि फुत्कियो भने है, भोलि गएर है तपाईँमा जिन्दगीभरि न त प्रभुको लागि काम लाग्ने मान्छे हुन्छ, न त संसारकै लागि काम लाग्ने मान्छे हुनसक्छ। त्यस कारणले गर्दाखेरि आज हामीले है यहाँ दुई प्रकारको साक्षीको विषयमा हेरौँ। एउटा साँचो साक्षी, एउटा चाहिँ झुटा साक्षी, धोका दिने साक्षी। आज हामी कुन चाहिँ साक्षी बनेर सेवा गर्दैछौँ? परमेश्वरको चाहना छ साँचो साक्षी बनेर सेवा गर्छौँ है। त्यस कारण हामी सबैजना प्रभुको एउटा असल साक्षी बनेर हामी प्रभुको सेवा गरौँ है। प्रभुले आफ्नो वचनमा आशिष दिनु।